नमस्कार। स्थायित्व दिगो विकासको राजनीतिक भाषणले सार्थकता पाउला कि भन्ने सङ्केत देखिएको वर्ष 2077 अन्ततः राजनीतिक द्वन्द्व, अन्यल रोग र महँगीको विरासत छाडेर बिदा भएको छ। विश्वव्यापी स्वास्थ्य समस्या बनेको कोरोना कहरका बीच सुरु भएको वर्ष 2077 कोरोनाकै अर्को लहरको त्रासदी छडेर बिदा हुँदा राजनैतिक द्वन्द्व यथावत छ। भौतिक पूर्वाधार लगायतका क्षेत्रमा 2077 सालमा केही सम्झना लायक कामहरू भए पनि जनताको निराशा आशामा परिणत भएका छैनन्। थानकोट, नागढुङ्गा, सिस्ने खोला सुरुङ मार्ग निर्माण सुरु भएको छ। देशकै ठुलो विद्युत प्रसारण लाइन 220 केबीको दाना विद्युत सब स्टेसनको निर्माण पुरा भएको छ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरिएको छ। साथै प्रदेशमा औद्योगिक क्षेत्र र सबै पालिकामा अस्पताल बनाउने अभियान सुरु गरिएको छ। पूर्वाधार निर्माणको सम्भाव्यताको लेखाजोखा नभए पनि सबै पालिका र निर्वाचन क्षेत्रमा पक्की सडक जोड्ने रणनीतिक महत्त्वको सडक आयोजनाहरूको बालुवाटारबाटै शुभारम्भ भएको छ। भारतले मिचेको नेपाली भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरिएको वर्ष 2077मा बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना सम्पन्न भई काठमाडौँ उपत्यकामा पानी वितरण नै थालिएको छ। कोरोना भाइरस विरुद्धको खोप लगाउने काम 2077बाटै सुरु भएर जारी छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको काम अन्तिम चरणमा पुग्दा अन्य विमानस्थल बन्ने क्रममा छन्। विकास आयोजनामा विगतकै कामहरू जारी रहँदा मिलेको सफलताको जस पाएका प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गराएर सुरु गराएको राजनैतिक द्वन्द्वको अब्जस भने अझै झेल्नु परिरहेको छ। कोरोनाको डरले बालुवाटारबाट सिंहदरबार टेक्नै छाडेका प्रधानमन्त्री ओली आफ्नो बचाउको आमसभा र भाषणका लागि देशव्यापी आमसभामा पुगेर आफ्नो भाषण र काम गराइले आफैलाई प्रष्टीकरण दिएका छन्। सर्वोच्च अदालतले संवैधानिक इजलासबाट प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि प्रधानमन्त्रीले नैतिकताको प्रदर्शन गरेर राजीनामा दिएनन्। बरु आफ्नै पार्टी एमालेमा खेल्ने पेल्ने क्रमलाई निरन्तरता दिँदा नेपाल खनाल समूह समानान्तर पार्टी गतिविधिमा सक्रिय बनेको छ। यति समूहलाई सस्तोमा सरकारी जग्गा लिजमा दिने क्रमले निरन्तरता पाइरहेकै छ। राजनीतिक स्थायित्व र विकासको गफ छुट्ने नेताहरू शक्ति, पद र सत्ताका लागि मरिमेट्ने परिपाटी वर्ष 2078मा परिवर्तन होस्। नेताहरूको प्रवृत्ति सुध्रियोस्। जनताले महँगी र रोगको मार होइन, राहत, सहुलियत र सहज रूपमा गाँस अनि बास पाउन्। आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा हाम्रो तर्फबाट नयाँ वर्ष 2078को शुभकामना। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। ढुक्क हुनुहोस्। हिजोभन्दा बलियो पावरफुल सरकारको एजुकेसन मिनिस्टर यहाँ हाजिर छ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कुनै जमानामा देशकै स्थान बनेको हरिसिद्धि इँटा तथा टायल कारखाना निजीकरणका नाममा एनबी समूहको पोल्टामा आएसँगै सुरु भएको मनमानी र निरन्तरको आन्दोलनबारेको स्थलगत रिपोर्ट अनि शेर सदस्यको गुनासो प्रस्तुत गर्दैछौँ। विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका निजी कलेजको नवीकरण अनि कार्यक्रम थपमा चल्दै आएको मनमानीबारेको फलोअप रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, चीन सरकारको सहयोगमा नेपाल सरकारले विक्रम सम्वत 2050मा सञ्चालनमा ल्याएको उद्योग हो हरिसिद्धि इँटा तथा टायल कारखाना।
विक्रम सम्वत 2049मा तात्कालीन सरकारले 420 रोपनी क्षेत्रफलमा रहेको जग्गा करिब 18 करोड रुपियाँमा निजी क्षेत्रलाई हस्तान्तरण गरेपछि धाराशायी बन्दै गएको यो उद्योगमा अहिलेसम्म एनबी ग्रुप र उसका केही भगिनी संस्थाको हालिमुहाली चल्दै आएको छ। कम्पनीका नाममा करिब 17 रोपनी जग्गा मात्रै रहेको बताइँदै गर्दा 8,000 बढी शेयर सदस्यहरू अहिले 17 वर्षदेखि हुन नसकेको साधारण सभा र कम्पनीको आधिकारिकता लगायतका विभिन्न माग राखेर आन्दोलित हुँदै आएका छन्। सङ्घर्ष समितिको निरन्तरको सङ्घर्ष र एनबी समूहको मनोमानीबारे हाम्रो टिमले तयार पारेको यो स्थलगत रिपोर्ट अबका क्रममा। दर्शकबिन्द, हरिसिद्धि टटसा टायल कारखाना जो एक समय यसले उत्पादन गरेका इट्टा स्वदेशमा मात्र नभइकन विदेशमा समेत माग हुने गर्थ्यो। तर आज यही इट्टा भट्टा आफ्नो अस्तित्व खोजिरहेको छ र इट्टा भट्टालाई केही चलाए जस्तो केही जोगाए जस्तो बहानामा यसको सम्पत्ति बेच्ने र सिद्धाउने काम भइरहेको छ। विगतमा किसानसँग थोरै रकममा यो जुन जग्गा लिएर कारखाना विस्तार गरियो र 49 सालको निजीकरणपछि कारखाना धर्मर हुँदै यति बेला जो एनबी समूहले यो कारखानाको सम्पत्तिलाई विभिन्न सहायक कम्पनीहरू खडा गर्दै बेच्ने काम गरिरहेको छ। हेर्न सक्छौँ चीन सरकारको सहयोगमा बनेका संरचनाहरू अहिले पनि जस्ताको तस्तै छन्। कति संरचना अहिले पनि केही भएका छैनन् र केही संरचना यहाँको संरक्षण नहुँदा, यसको रेखदेख नहुँदा केही संरचनाहरू भत्किएका छन्। एउटा छिमेकी मुलुकले उपहार स्वरूप या सहयोग स्वरूप दिएको यो इट्टा तथा टायल कारखाना, जसमा नेपालीले रोजगारीको अवसर पाउँछन्, रोजगारी या नेपाल आफै पनि इट्टामा आत्मनिर्भर रहन्छ र यहाँका नागरिकले समेत रोजगारीको अवसर पाउँछन् भनेर खोलिएको हाम्रा जति पनि विभिन्न कल कारखाना उद्योग छन् 49 सालको निजीकरणपछि ती बिस्तारै मासिँदै गएर त्यसै मध्येको एक हो यो टायल कारखाना पनि। यसको टायल र इट्टा यति बिक्री हुन्थ्यो, यति आकर्षण र यति माग थियो, त्यो तपाईँहरू कसैले प्रयोग गर्नुभएका दर्शकले हेर्नुभएको छ भने पनि सम्झना पक्कै गर्नुभएको होला। हेर्नुहोस्, अब तपाईँलाई म देखाउँछु जुन 420 रोपनी जग्गा जो बिएनबी एनबी बात्रा यसै गरी क्यान्सर अस्पताल लगायतले यहाँको यो जग्गा यति बेला लिइसकेका छन्। अर्थात् यो जग्गा बिक्री भइसकेको छ। कसरी बिक्री भयो, कसको मिलोमतोमा भयो, त्यसको खोजी अझै पनि जारी छ। जो खोजी हामीले मात्र नभइकन शेयर धनीले समेत र यहाँका किसानले समेत खोजिरहेका छन्। किसानले भनिरहेका छन् जुन प्रयोजनका लागि जग्गा दिएका थियौँ, यदि त्यो प्रयोजनका लागि खर्च नहुने हो भने त्यो जग्गा फिर्ता पाऊँ, यदि होइन भने केही भूमाफियालाई कमाएर खाने भाँडो भन्छ, यो कमाएर खाने ठाउँ भन्छ भने यो ठाउँलाई सरकारले नियन्त्रणमा लियोस् र यहाँ सरकारका मन्त्री निवास बनाउने या अस्पताल बनाउने सरकारले या सरकारका विभिन्न प्रोजेक्टहरू यहाँबाट चलोस्। तर केही व्यक्तिलाई कमाएर खाने यो ठाउँ नबनोस् भनेर यहाँका नागरिकले भनिरहेका छन्। र एउटा मैले दृश्य देखाउँछु तपाईँलाई। यसको जग्गा क्षेत्रफल हेर्न सक्नुहुन्छ, यति ठुलो क्षेत्रफल छ 420 रोपनी र यो त्यही जग्गा हो जहाँ यति बेला भूमाफियाहरूको र केही विभिन्न राजनीतिक दलका नेतृत्वहरूले यो जग्गालाई बेचबिखन गर्नका लागि दबाब दिइरहेका छन् र मालपोतदेखि ओडादेखि विभिन्न राजनीतिक नेतृत्व तहमा समेत यो विषय चर्चा बस र यो सेटिङमा मिलाउने काम भइरहेको छ भनेर हामीले होइन, यहाँका नागरिकले भनिरहेका छन्। नागरिकले प्रश्न उठाइरहेका छन्, होइन भने वर्षौँदेखि विवाद भएको जग्गामा कहाँ गयो यहाँबाट निर्वाचित भएर गएका जनप्रतिनिधि, कहाँ गए वडा अध्यक्ष, कहाँ गए वडा सदस्य, कहाँ गए प्रतिनिधि सभाका चाहिँ यहाँका चाहिँ जो माननीयज्यू या प्रतिनिधि सभाका चाहिँ यहाँ प्रतिनिधित्व गरेर जाने जनप्रतिनिधि, कहाँ गए प्रदेश सभाका चाहिँ जनप्रतिनिधि, उनीहरू बोल्नु पर्दैन, उनीहरूले संरक्षण गर्नु पर्दैन यो जग्गाको, या उनीहरूकै मिलोमतो छ, चर्चा त्यो पनि छ, नहोला भन्न सकिन्न। होइन भने किन बोल्दैनन् त, किन जगाउन पहल गर्दैनन् त? 5वटा माग म दर्शकलाई देखाउँछु। शेयर सङ्घर्ष समिति हरिसिद्धि इट्टा तथा टायल कारखानाका शेयर सङ्घर्ष समितिको पहिलो माग विगत 17 वर्षदेखि यस टायल कारखानाको साधारण सभा नगरेका कारण अविलम्ब गर्नका लागि
माग गरेको छ भने दोस्रो हरिसिद्धि तथा टायल कारखानाका सबै शेयर सदस्यहरूले विशेष गरी त्यसलाई अवैध ढङ्गबाट कब्जा गरी व्यक्तिहरूबाट मुक्त गरौँ भन्ने दोस्रो माग राखेको छ भने कारखाना सञ्चालन गरेका व्यक्तिहरूको आधिकारिकता पुष्टि गर्नलाई समेत यो सङ्घर्ष समितिले चुनौती दिएको छ र विशेष गरी कारखाना र यसका सहायक कम्पनीको नाममा रहेका जग्गाहरू बिक्री वितरण बन्द गर भनिएको छ, जुन मैले पृष्ठभूमिमा थोरै जोडिसकेँ दर्शकलाई। र अर्को अन्तिममा कारखानाले उत्पादन गरेको इँटा बिक्री गर्दा कारखानाकै बेल बेजाक प्रयोग गर्नुपर्नेमा तथा बिक्रीबाट आएको रकम कारखानाकै खातामा जम्मा गरौँ भन्ने जुन 5वटा मागहरू छन्, यी मागहरूले स्पष्ट बताउँछ कि शेयर सङ्घ समितिले उठाएका यी मागहरू कारखानाको अस्तित्व, कारखानाको सम्पत्तिको जगेर्ना र कारखानालाई गतिशील रूपमा चलाउँ भन्ने माग रहेको छ। हुन त यो विषय अलिकति पेचिलो किन बनिरहेको छ दर्शकवृन्द कि यहाँका स्थानीयमै पनि ध्रुवीकरण छ, अर्थात् स्थानीय बीच पनि फरक मत छ यस कारखानाका विषयमा। थोरै हामी कुराकानी गर्छौँ जुन शेयर सदस्यहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूले यहाँ ताला लगाउनु भएको छ। त्यसमध्येका एकजना हुनुहुन्छ, आफ्नो परिचयसहित यो आजको तालाबन्दी किन र कसका लागि र यो पहिलोपटक होइन, तपाईँहरूमाथि पनि प्रश्न उठिसक्यो, नाटक हो कि तपाईँहरूको पनि बारम्बार कुरो मिल्ने हो कि नमिलेपछि तालाबन्दी गर्ने हो कि, किनकि तपाईँहरूको समाचार मात्र हामीले दर्जनौँ पटक देखाइसक्यौँ र समाधान भएको छैन र हामीलाई पनि बारम्बार के भइसक्यो कि अब त कुरो मिल्दाखेरि तपाईँहरू ताला नलगाउने, कुरो नमिलेपछि ताला लगाउन आएको हो कि भन्ने शङ्का पनि हामीलाई लाग्यो। वास्तविकता के हो प्रश्न पार्नुहोस्। होइन, हामीले 17 वर्षदेखिको कारखानामा साधारण सभा भएको छैन, एक नम्बर कुरो। अब 17 वर्षसम्म साधारण सभा नहुँदाखेरि सेयर होल्डरहरू यसका 7,000 सेयर होल्डरहरू छन्, जसमा कर्मचारी मजदुरदेखि लिएर साराको सेयर छ। अब यो सेयर, अब हामीले यो सेयरको आधिकारिकता पाएका छैनौँ। के आधिकारिकता पाएका छैनौँ भन्दाखेरि डिम्याट हुनुपर्ने हो। यत्रो कारखाना सरकारले लिमिटेडको रूपमा, यो व्यक्तिगत रूपमा होइन, लिमिटेड रूपमा बेचबिखन गर्यो पहिले, र यहाँका कर्मचारी अब बाहिरिया सेयर होल्डरवालाहरू र कर्मचारी र मजदुरहरूको विशेष यहाँ मेहनत भएको पैसा समेत यहाँ दिएको छैन र त्यसैले गर्दाखेरि कारखानाको बिक्री वितरण, यो त कम्पनी कार्यालय, कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको कुरो हो र यो यसको आधिकारिक हुन सकिरहेका छ किन छैन भने साधारण सभा नै भएको छैन। यसको हामीले आधिकारिकता मागेका छौँ। अब गभर्मेन्ट कहाँ छ थाहा छैन, वेद्यो सिद्धियो। अब यो लिमिटेड हो, लिमिटेडलाई यत्रो 700 रोपनी जग्गामा अहिले हुँदा यसको 150-200 रोपनी मात्रै जग्गा छ, सब बिक्री वितरण भयो। त्यो जग्गा सबै फिर्ता भएर हाम्रो कारखानाको नाउँमा, लिमिटेडको नाउँमा रहनु पर्यो भन्ने हाम्रो माग हो र सेयर होल्डरहरूकोले बेचबिखन पनि गर्न पाइराखेका छैन। त्यसैले यो कारखाना कहाँबाट कसरी चलिरहेको छ त्यो हामीले खोजिरहेका छ। त्यही आधिकारिक भने यहाँका कर्मचारी र मजदुरहरू र सेयर होल्डरहरू हो। ओनरहरूले मन परी भगिनी संस्था राखेर या अन्य संस्थाहरू राखेर आफ्नो नाउँमा बिक्री वितरण गरेको बिल समेत, बिल बिजक समेत कर कार्यालयले रुख गरिराखेको अवस्था छ र यो इँटा कसरी गइराखेको छ। त्यसै भएर यसमा सरकारको हात छैन। हामीले कति ताली यहाँ अब यो 6-7 वर्ष भइसक्यो हामीले आन्दोलन गरेको, आन्दोलन गरिरहनु भएको छ, हामी आइरहेका छौँ, देखाइरहेका छौँ होइन। त्यसै भएर अब यो हामीले छोडेका पनि छैनौँ। कयौँ कर्मचारीहरूको उपदान, तलब भत्तादेखि कुनै पाएको छैन, सेयरको पैसा पाएको छैन। अनि त्यो सेयरको पैसा हाम्रो पनि यो सम्पत्ति हो, व्यक्तिगत सम्पत्ति नभइकन यो सबै सेयर होल्डरवालाहरूको भएको हुनाले यो यसमा हामीले आधिकारिक खोजेका छौँ। सरकार कहाँ छ हामीलाई थाहा छैन। हामीले कम्पनी रजिस्ट्री कार्यालय र अन्यत्र कार्यालयहरू, यसका विभागहरू, अन्यत्र कार्यालयहरू, उद्योग विभाग, उद्योग मन्त्रालय समेतमा पनि धेरै पटक हामीले यसको चाहिँ नि पर्दाफास गरेका छौँ। अब सरकार चाहिँ कानमा तेल हालेर बसेको छ, यसको संरक्षण गरेका छैन। आफ्नो क्षेत्रमा विकासको एउटा मूल फुट्छ भन्ने आशासहित यहाँका हरेक नागरिकले जग्गा दिएका थिए। तर आज ती नागरिकका जग्गा भूमाफिया र केही राजनीतिक नेताका कारणले गर्दा व्यक्ति र विभिन्न कम्पनीले कब्जा गरिसकेका छन् र अहिले जो काम गरिरहेका या जो अवैधानिक भनिएको छ, जो यहाँ कारोबार भइरहेको छ, जो आन्तरिक राष्ट्र कार्यालय र जो कर कार्यालयले जसरी यसको खाता रोका गरेको छ र अहिले भइरहेको कारोबारका विषयमा पनि सम्बन्धित निकायहरूसँग गएर यसको वास्तविकता
बुझ्नेछौँ। अर्का एकजना हुनुहुन्छ यहाँ। हजुर तपाईँको शुभ नाम? पूर्ण महर्जन। धन्यवाद छ। साधारण सभा चाहिँ 70 वर्ष भइसक्यो गरेको छैन होइन। हामी सेवावालालाई चाहिँ एकदम मर्क पारेछ। हाम्रो भनाइ के छ भने उसले चाहिँ जग्गा बेचेर साउले लिने हुने, जस्तै अब यो क्यान्सर हस्पिटल भयो, बार्टालाई भयो, बिएमबीलाई, एमबीबाट बिएमबीलाई, त्यस्तो उसले पैसा लिने हुने। हामी सेवावालालाई आजसम्म 70 वर्ष भयो साधारण सभासम्म नगर्ने। यो कस्तो यो सरकारको नीति पनि के छ र? कि यस्तो देखाएर घरलाई छुन्नै नसक्ने सरकारले हामी जस्तो गरिबको पैसा लिएर त्यस्तो अब पुँजीपतिलाई नि थुपार्ने यो सरकारको नीति हामी बिल्कुल यसको भनाफर गर्छु। एउटा यस्तो यो राजधानीको मुटुमा 500 रोप्ने जग्गा भनेको उबेला निजीकरण 49 सालमा यो रोपनीको 2 लाखले दिएको ल भनेपछि यस्तो मुटु सालमा त निजीकरण भयो जग्गा त तपाईँले 23 सालमै 22 सालमै दिनुभएको होला नि होइन र? कति सालमा दिनु? किसानहरूले त यो जग्गा 1500ले दिएको 22 साल 21 सालमा। जस्तै तपाईँको यस मिल मालिकले यो जितबार साउले लक्ष्मीबार साउले तपाईँ 90% बेच्न मिल्ने, हामी सेवारले दिन नमिल्ने। जस्तै क्यान्सरले नि 25 रोपनी दियो, हामी सेवारवालाको किन पैसा दिन नमिल्ने। हाम्रो पर्सन यो छ होइन। यो हामीले यो सरकारले के भनेको भने जति यो राजधानीको मुटुमा यो 500 रोपनी जग्गा 20 लाखले बेचेपछि त्यो तिरेर ल्याऊ भनेको नि यो हो। सबैको मिलो म त सिटिङ छ यहाँ, सबैको सिटिङ छ, त्यो त ग्यारेन्टी हो नि। तपाईँ अहिले यो कारखानै चलेको छैन, खालि खानटाङ मात्रै। तपाईँ रोपनीको 2 लाखले पाउने, अहिले रोपनीको तपाईँको 20 करोडले आउँदैन यो। अनि यसले त तपाईँ एउटा भुँहरूलाई गाई ओक्टाए जस्तो मात्रै ओक्टाएको हो। यो जग्गाको बारेमा हामीले विगत चाहिँ 64 सालमा सारानी सभा गर्दाखेरि हाम्रो जोरदार माग कहाँ रह्यो भन्दाखेरि कि होइन यो हर्सिटी इटटाल कारखानालाई 1 महिना 2 महिना वर्ष छ त्यति चलाएर चाहिँ सरकारले ढाक्ने मात्रै गर्ने हो कि होइन निरन्तर रूपमा चलाउने हो भने राम्रो तरिकाबाट चलाऊ, होइन भने सारानी सभाको म्यान्डेट अनुसार भए पनि चलाऊ भन्ने कुरा चाहिँ हाम्रो विशेष गरी त्यहाँ त्यो बेला चाहिँ इन्डियाबाट चाहिँ त्यो तेलहरू यताउति चाहिँ बन्द गरेको होइन, नाका बन्द गरेको थियो। त्यही कारण देखाएर उहाँहरूले चाहिँ नि एउटा टाल कारखानालाई निरन्तर रूपमा चलाउन सकेन। त्यहाँपछि हामीले चाहिँ यसको विकल्प के त भन्दाखेरि छ भने यसलाई चाहिँ हर्सिटी इटटाल कारखाना हाम्रो विकल्प भनेको हर्सिटी इटटाल कारखानालाई चाहिँ परिमार्जन गर्यो। जस्तै हामीले सारांश सभाबाट के गरेको थियो भन्दाखेरि हरिसिटी इटटाल कारखाना यदि कठिन पदार्थ नचल्ने माटोको कोइलाको तेलको यदि समस्या छ भने अर्को विकल्प दिनु। जस्तै उहाँहरूले चाहिँ विकल्प दिनुभयो हरिसिटी मेडिकल भिलेज, ग्लोबल मेडिकल भिलेज भनेर होइन। हामीले चाहिँ त्यसमा सहमति गरेँ, तर हाम्रो सर्ट कहाँनिर छ भन्दाखेरि जबसम्म हरिसिटी इटटाल कारखाना छन् परिमार्जित रूपमा उहाँहरूले भनेको एजेन्डामा आउन सकिँदैन त्यो बेलासम्म इटटाल कारखाना चलाउनु पर्छ भन्ने हाम्रो धारणा हो। तर उहाँहरूले चाहिँ गर्न सक्नु भएन। त्यो त के भन्दाखेरि बहाना मात्रै भयो कि जस्तै बहाना यो त बहाना देखाउने अनि चाहिँ जग्गा चाहिँ अब बहिनीसँग गर्ने होइन छिटो राख्ने अनि पैसा चाहिँ आफ्नो खातामा सञ्चालन गर्ने अथवा गोजीमा राख्ने अर्कै ठाउँमा कहाँ लगानी गर्ने भन्ने कुरा हामीलाई अहिलेसम्म थाहा छैन। योभन्दा पहिला पनि मैले सेल्स मैले नै ल्याएको थिएँ, मलाई नै जिम्मा दिनुभएको थियो। पछि यहाँ ब्रेक भयो, 2-3 वर्ष ग्यापिङ भयो, चलेन। त्यसपछि हाम्रो दिपराम दाईहरूले सञ्चालन गर्नुभएको हो। त्यो दिपराम दाईहरूसँग दिपज्योतिसँग के कसरी एग्रिमेन्ट भएको छ, के कसरी अब भएको छ त्यो हामीलाई थाहा छैन। हामी त एउटा तपाईँहरू जस्तै एउटा जुनियर स्टाफ हो, भनेको काम गरेको काम गर्ने हो। अब हामी पनि तपाईँहरू जस्तै उहाँहरू जस्तै मलाई पनि पेन्डुलमै बनाइदिएको थियो क्या, आउने हाजिर गर्ने बस्ने एकछिन जाने त्यस्तो स्थितिमा थियो। पछि आएर चाहिँ मलाई 2-3 महिना भयो ल मुरारीले पनि एउटा जिम्मेवारी लिनुपर्छ, एउटा बसेर काम गर्नुपर्छ भनेर चेयरम्यानले अनि सिओले मलाई जिम्मेवारी दिनुभयो। ध्रुव कसरु अनि हाम्रो चेयरम्यानको के अरे योगेन्द्र राई है, उहाँहरूले मलाई जिम्मेवारी दिनुभयो। हरिसिद्धि ब्रेक एन्ड टाइल फ्याक्ट्रीकै भनेर जिम्मेवारी लिनुभएको छ, तर हामीले चाहिँ उहाँहरूको नियुक्ति अथोरिटी पर्सन केही पनि देखाएको छैन। आउनुहुन्छ बस्नुहुन्छ फुल
योगेन्द्र राई है। अब म चाहिँ यहाँको थायी कर्मचारी नै कुन हुँ। कम्पनीको उहाँहरू चाहिँ? उहाँहरूले अब मलाई लाग्छ जहाँसम्म हरिस के अरे एनबी ग्रुपबाट नै नियुक्ति भएर आउनु भएको हो है। तर अब के छ कसो छ त्यो त माथिकै लेभलको कुराहरू हो। अब तपाईँलाई तलब कसले दिन्छ अहिले यहाँ? हामीलाई चाहिँ तलब भनेको हामी पहिलादेखि नै हरिसिद्धि विवेक एन्ड टेल फ्याक्ट्रीबाटै पेबलमै खान्छौँ है। अहिलेसम्म अलरेडी नै छ है तलबमा। यसको अफिस हेड अफिस भनेको अब मलाई सोध्नुभन्दा उहाँहरूलाई पनि राम्रोसँग थाहा छ एनबी ग्रुप भनेको कहाँ हो है, एनबी ग्रुपको सञ्चालक को हुन् है भन्ने कुरा उहाँहरूलाई तपाईँहरूलाई पनि थाहा नै छ। मैले भन्नुभन्दा कमलादीमै एनबी ग्रुप भन्ने छ है। जस्तै अहिले मैले नबुझेको 2टा बिल काटिँदो रहेछ यहाँबाट होइन, त्यो अलिकति दर्शकलाई बुझ्ने गरी यो त्यो बुझाइदिनुहोस् न। मैले सुन्नमा के आएछ है, अब दीप ज्योतिहरूसँग एग्रिमेन्ट भएको हो, उहाँहरूसँग सञ्चालन भएको हो। 2 वर्ष मोटामोटी 2 वर्ष दीपराम महर्जनहरूले चलाउनु भएको हो है। अलरेडी उहाँहरूले चलाउनु भयो। चलाइसकेपछि उहाँहरूको बिचमा इन्टरनल कुराहरू केही बिग्रियो जस्तो लाग्छ है मेरो आफ्नो बुझाइमा। सञ्चालक र दीपराम दाईको बिचको कुराहरू है। अब हामी पनि जुनियर स्टाफ जे बाहिरबाट सुन्यो त्यही सुन्ने भन्ने त हो नि। उहाँहरूको इन्टरनल कुराहरू बिग्रिसकेपछि दीपराम दाईलाई यहाँबाट चाहिँ अब हरिसिद्धि विवेक एन्ड टेल फ्याक्ट्रीले चाहिँ ल अब उहाँहरूको ल्याबिलिटी यसरी हिसाब गर्ने अडिट पठायो, त्यहाँबाट अडिट भयो, हर हिसाब भयो, ल यति दिनमा दिने, पार्ट पेमेन्ट दिने भन्ने कुराहरू एग्रिमेन्ट भयो। त्यसपछि उहाँहरू बाइपास जानुभयो। बाइपास गइसकेपछि त उहाँहरूले प्रस्ताव राख्नुभयो कि मेरो हिसाब क्लियर गर्नु, त्यसपछि हामी बाहिर निस्किन्छौँ। त्यसपछि एनबी ग्रुपले धेरै उहाँहरूलाई यहाँबाट पन्छाउने कोसिस पनि गरे हो। अब उहाँहरूको ल्याबिलिटी मोटामोटी अहिलेको पिरियडमा मैले सुन्न आएको छ 14-15 करोडको देखाइराख्नु भएको छ है। अब त्यो एग्रिमेन्ट पार्ट पेमेन्टहरू 1 महिना पछि दिने, 2 महिना पछि दिने, 3 महिना पछि दिने। अब अहिलेको लेटेस्ट न्युजमा चाहिँ वैशाख लास्टतिर दिने भन्ने कुरा पनि सुनेको छु है। अब त्यो उहाँहरूको क्लियर नहुन्जेलसम्म उहाँहरूले सेल्स चाहिँ उहाँहरूले नै गरिराख्नु भएको छ है। सेल्स गरिरहेको जति दिनको पिरियडको सेल्स हुन्छ नि, जस्तो 18,000, 20,000, 30,000 कहिले निलै हुन्छ, त्यो तपाईँको पर डेको हिसाबमा एनबी ग्रुपबाट एकजना एकाउन्टेन्ट राख्नु भएको छ। त्यो आजभोलि आउनु भएको छैन, के कति कारणले आउनु भएको छ त्यो थाहा छैन। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ, दिनभरिको सेल्सको अनि लास्टमा गएर 30 र 70 को फाइनल भएको छ। दिनभरिमा जति सेल्स हुन्छ त्यो एमाउन्टको 30% एनबी ग्रुपले राख्ने, 70% चाहिँ दीप ज्योतिले राख्ने है। त्यसमा एग्रिमेन्ट भएर टुङ्ग्या छ। त्यही अनुसार अहिले पनि सेल्स भइरहेछ। एउटै चिजमा 2टा बिल काटियोस्, एउटा वस्तुको बिक्रीमा दोहोरो बिल किन काटिन्छ? स्पष्ट हुन्छ नि, एउटा वस्तुको बिक्री गर्दाखेरि 2टा बिल हुन्छ कहिले? यो बिल हेर्न सक्छु म, यो बिल देखाउँछु थोरै। ल हेर्नुहोस्, यस अर्को बिल हो यहाँबाट काटिने। दर्शकबिन 2049 सालमा हरिसिद्धि इँटा तथा टायल कारखाना निजीकरण गरियो र निजीकरणको एउटै उद्देश्य एक हिसाबले हेर्ने हो भने कारखानालाई थप राम्रो बनाउने, उत्पादनलाई राम्रो बनाउने र नागरिकलाई यससँग जोडेर रोजगारीको अवसर सृजना गर्ने थियो। जब एनबी समूहले जो लक्ष्मीबहादुरले यो जिम्मा लिए र जिम्मा लिए लगत्तै जो मेसिनहरू लिएर आइयो, यो दृश्य देखाउन आग्रह गर्छु। जहाँ नयाँ मेसिनहरू लिएर आइयो, अर्थात् इँटा तथा टायल कारखानालाई निजीकरण गरिसकेपछि थप राम्रो उत्पादन, थप विस्तार गर्न भन्दै ल्याइएका मेसिन केवल यहाँका नागरिकलाई, यहाँका मजदुरलाई आश देखाउन मात्रै लिएर आएसँगै त्यो मेसिनहरू त्यति सालदेखि नै त्यही थन्किएको छ। अर्थात् ती मेसिनहरू खिया लागिसक्यो, बिग्रिने अवस्थामा पुगिसक्यो, सञ्चालनमा आएन। र अर्को हेर्न सक्छौँ, यो रेल मार्ग अर्थात् यो इँटा तथा टायल कारखानाले यहाँबाट विगतमा यो रेल मार्ग हुँदै विभिन्न यो क्षेत्रमा यो घुमेर माटो सार्दै लिएर गइन्छ। त्यसका डिब्बाहरू पनि देखाउँछु तपाईँलाई म। यो दृश्य उताको दृश्य, त्यहाँ त्यो डिब्बाहरू मार्फत चाहिँ माटो लगिरहेको थियो र त्यतिखेर लिएर आएका यी सामानहरू जुन आधुनिकीकरण र विशेष गरी प्रवृत्ति वृद्धिका लागि 49 सालमा जब निजीकरण गरेपछि लिएर आएका यी सामानहरू जुन चीनबाट लिएर आएका सामानहरू र चीनबाट लिएर आएका सामानहरू 49 सालमा देखाउनका लागि लिएर आइयो, तर प्रयोग भएनन्, प्रयोगमा आएन। अर्थात् प्रयोगमा नआइकनै 49 सालपछि निजीकरण हुने बित्तिकै 1 वर्षका लागि जो बिचमा सामग्रीहरू खरिद गरियो, तर बिस्तारै यसको पछाडिको रहस्य भने यो कारखानालाई सकाउने, कारखानालाई बन्द गराउने र कारखानाको जग्गा बेच्नेतर्फ यसका सञ्चालकको गिद्ध दृष्टि पर्यो। त्यसैको परिणाम आज यो कारखानाले आफ्नो अस्तित्व खोजिरहेको छ।
सरकारले निजी कम्पनीलाई इतिहास बोकेको इँटा तथा टायल कारखानाको स्वामित्व सुम्पिए पनि यहाँ 8,000 बढी शेयर सदस्य जोडिएका छन्। तर विगत 17 वर्षदेखि साधारण सभा समेत नगरेको एनबी समूहले आफू खुसी सञ्चालक समिति गठन गरी मनोमानी पूर्ण तरिकाले पब्लिक लिमिटेडलाई निजीकरण गरी कम्पनीको जग्गा धितो राखेर पैसा उठाउने र मनलाग्दो ढङ्गले पैसा चलाउने मनोमानी गरिरहेको छ। हरिसिद्धि इँटा तथा टायल कारखानामा भइरहेको आन्दोलन र सञ्चालकको मनोमानीबारे शेर सदस्यले हामीसँग गरेको गुनासो अबका क्रममा। हरिसिद्धि इँटा तथा टायल कारखानाको सम्पत्ति विशेष गरी यसको जग्गा बेच्नका लागि जुन चलखेल वर्षौँदेखि भइरहेको छ त्यो चलखेलको वास्तविकता र स्थलगत रूपमा आज विशेष गरी हामीले कार्यक्रममा स्थलगत रूपमा चाहिँ यो जग्गाको विषय जो यहाँका शेयरधारी र नागरिकसँग हिँड्दै देखाइरहेका छौँ र दर्शकलाई देखाउँछु म। हेर्न सक्नुहुन्छ यो दृश्य, यो जुन इँटालाई छोप्नका लागि राखिएको यो जुन टायल सहितको बनाइएको छ टहरा, र यो टहरा यहाँ पनि थियो र यहाँ पनि थियो, अर्थात् यो सबै टहराले यसको संरक्षण गरेको थियो। तर अहिले जो यसका सञ्चालक 49 सालमा निजीकरण भइसकेपछि पाएका लक्ष्मीबहादुर अजितबहादुर एनबी समूहले कतिसम्मको बदमासी गर्यो भने अग्राका काठ, जो अग्राका काठलाई समेत यसरी बनाएको टहराबाट अग्राका काठ धमाधम बेचियो करोडौँमा। र एकजना स्थानीय हुनुहुन्छ, म एकजना स्थानीयलाई बोलाउँछु। जस्तो यहाँ तपाईँले यो टहरा भन्नुभयो नि होइन, यो टहरा त्यहाँ बनेको टहरा र अग्राको काठ पनि बेचे भन्नुभयो, त्यो करोडौँमा बेचेर खाए भन्नुभयो। यो सबै ठाउँमा टहरा बनाएको थियो, जुन टहरा अहिले पनि बलियो सहित त्यहाँ राखिएको छ। कति जति थियो यहाँ तपाईँको टहरा अग्राको काठ? केही बेलामा करोडौँको चाहिँ त बेचिएको छ। यहाँ मात्र चाहिँ होइन, ऊ तल साइडमा योभन्दा तल साइडमा पनि लाने यस्तै राखेको सबै बेचेर खाए त्यही बेलामा पनि। त्यहीदेखि चाहिँ हामीले चोट लागेको चाहिँ छ। तर उहाँले आफैले मात्र फाइदा गर्ने, हामीलाई चाहिँ कुनै निकायबाट फाइदा नगरेकोले यो अहिलेको नेकपा सरकारबाट चाहिँ केही अझ पनि हेरविचार गरेर यो निजीकरण चाहिँ बाट हटाएर तपाईँहरूले निर्वाचित गराउनुभएका वडा अध्यक्ष, वडा सदस्य, प्रदेश सभा सांसद, प्रतिनिधि सभाका सांसद नामै निहे राजेश महर्जन वडा अध्यक्ष, प्रदेश सांसद राजकाजी महर्जन, यसै गरी प्रतिनिधि सभाको सांसद पम्फा भूषाल, उहाँहरू बोल्नुहुन्न यो विषयमा। तपाईँहरू जानु भएन उहाँहरूको अगाडि, यो विषयलाई समाधान गरौँ, यसलाई एउटा यो मुद्दा बनिसक्यो, यसलाई चाहिँ निराकरण गरौँ भनेर भन्न जानु भएको छैन तपाईँहरू। तर हामी भन्न पनि गएर चाहिँ यो झन्डै 8-10 वर्ष अगाडि चाहिँ पम्फ फसाल स्वयं संयोजक गरेर सङ्घर्ष समिति पनि हामी गठन गरेर त्यो बेलामा उहाँले चाहिँ ल तपाईँलाई नेतृत्व गरेको खण्डमा म चाहिँ अगाडि बसेर झन्डा चाहिँ लिएर ल हामी जुलुस गर्नलाई म तयार छु भनेर पम्फ फसाल ज्यूबाट त्यो बेलामा भनेकोले त्यो सङ्घर्ष समितिमा पनि मै बसिएछ। तर त्यहाँबाट हुँदाहुँदै यहाँ हर्सिडीको स्थानीय चाहिँ बिफ्याकमा चाहिँ गएछ। यहीँ नै जुलुस प्रदर्शन जस्तो भएर बिथरी एउटा चाहिँ निजीकरण चाहिँ झिटबाड साउथतर्फ लाग्ने, हामी चाहिँ विरोध गर्ने, केही हुँदाहुँदै त्यो पनि असफल भयो। तर उहाँहरूले सम्बन्धित निकायले चाहिँ वडा अध्यक्ष अहिले तपाईँको चाहिँ पम्फा भूषालको नेतृत्वमा बनेको सङ्घर्ष समिति कहाँ छ अहिले, कि लोप भयो, हरायो? अब त्यसै अहिले हराएछ। तर यहाँको चाहिँ अहिले तपाईँहरूको मिडियाबाट प्रसारको उहाँले सुनेर अझ पनि यो कारखाना निजीकरणबाट हराएर राष्ट्रियकरण सकिन्छ उहाँले गरेको खण्डमा त्यो गर्ला भनेर चाहिँ मलाई चाहिँ उहाँले चाहिँ विश्वास त लागेन। तर गरेको खण्डमा राम्रो छ यो। अहिले त्यही भएकोले उहाँहरूले पनि गरेको खण्डमा झन् राम्रो छ। तर अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ यो यसै बाहिरबाट तपाईँहरूको मिडियाबाट प्रचारको सुनेर भए पनि राष्ट्रियकरण गरेको खण्डमा यो एकदम महत्त्वपूर्ण, यहाँ अर्बौँ खर्बौँको यो सम्पत्ति छ। शेर सदस्यहरू भनिरहेका छन् करिब 17 रोपनी मात्र जग्गा कम्पनीसँग छ, बाँकी जग्गा बैङ्क सहकारीमा राखेर विभिन्न भगिनी कम्पनी मार्फत ऋण लिइएको छ। शेर सदस्यलाई थाहै नदिई कतिपय जग्गा बिक्री वितरण भएको छ। विगतमा हरिसिद्धि इँटा तथा टायल कारखानाबाट उत्पादित इँटा तथा टायलले महाराजगञ्ज शिक्षण अस्पताल, रामशाहपथ स्थित कृषि विकास बैङ्कको केन्द्रीय कार्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, होटेल हयात रिजेन्सी, होटेल एकेनएती, होटेल सोल्टी, सिंहदरबार स्थित राष्ट्रिय वाणिज्य बैङ्कको केन्द्रीय कार्यालय जस्ता महत्त्वपूर्ण भवन संरचनाहरू बनेका छन्। तर चीन सरकारले उपहार दिएको कम्पनीको अस्तित्व बचाउन केही व्यक्तिले गर्दै आएको कर छली, मनोमानी र भ्रष्टाचार छानबिन गरेर 8,000 बढीको सङ्ख्यामा रहेका शेर सदस्यलाई न्याय गर्न सरकारी तहबाट हुँदै आएको व्यवस्था भने गम्भीर छ।
हामी हरिसिद्धि इँटा तथा टायल कारखानाको विगत एनबी समूह लगायतले गर्दै आएको मनोमानीसहित जग्गा र भट्टामा हुँदै आएको भित्री खेलका एक वास्तविकता आगामी कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। अब एकैछिन विश्रामपछि विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका निजी कलेजको नवीकरण अनि कार्यक्रम थपमा चल्दै आएको मनोमानी बारेको फलोअप रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। विदेशका विभिन्न विश्वविद्यालयको सम्बन्धनमा खुलेका 83वटा शिक्षण संस्थाको नवीकरण र कार्यक्रम थपमा भइरहेको चलखेलबारे हामीले कार्यक्रममा निरन्तर फलोअप गरिरहेका छौँ। शिक्षा मन्त्रालयमा नवीकरणको चरणमा रहेका यी कलेजहरूसँग मन्त्री र कर्मचारीको साँडगाँड देखिँदा उच्च स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिका पदाधिकारी सदस्यहरू समेत सहयोगी बन्दै आएका छन्। आयकर ऐन 2058 को दफा 88 मा लगानी प्रतिफल र सेवा शुल्कको भुक्तानी गर्दा 15% कर कट्टी गरी सरकारलाई नबुझाएर कर छली गर्ने कलेजलाई उल्टै कडाई गरिएको मापदण्ड हटाएर पुरानै फितलो व्यवस्था अनुसार नवीकरण गराउन सुरु भएको चलखेल बारेको यो फलोअप रिपोर्ट हेरौँ। आयकर ऐन 2058 को दफा 88 मा लगानी प्रतिफल र सेवा शुल्कको भुक्तानी गर्दा 15% कर कट्टी गरी सरकारलाई बुझाउनु पर्ने व्यवस्था गरिएको छ। विदेशबाट सम्बन्धन प्राप्त कलेजहरूले नापा गरेर वार्षिक 9 करोड रुपैयाँ भन्दा बढी रकम विदेशी विश्वविद्यालयलाई पठाउँदा समेत शिक्षा मन्त्रालय 15% कर कट्टी गरेर सरकारलाई बुझाउनु पर्ने रकम असुल्न चासो देखाइरहेको छैन। बरु महालेखा परीक्षकको प्रतिवेदन 2077 ले औल्याए अनुसार करचली गर्ने कलेजलाई उल्टै कर छुट दिने, केही कडाई गरिएको कानुनी व्यवस्था उल्ट्याएर पुरानै फितलो व्यवस्था अनुसार नवीकरण गराउने खेलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ, उनको सचिवालय र सिङ्गो कर्मचारी प्रशासन नै लागि परेका छन्। नवीकरणको आवेदन दिने कलेजले विद्यार्थीबाट लिएको रकम विदेश पठाउँदा कर तिरेको विवरण बुझाउनु पर्नेमा मन्त्री र कर्मचारीले देखाएको व्यवस्थाले आर्थिक साँठगाँठमा नवीकरण र कार्यक्रम थपमा हतारो गरिएको त होइन भन्ने प्रश्न उब्जिएको छ। 5 वटाले भने 15% आयकर भुक्तानी गरेर यस अघि नै अनुमति लिइसकेका छन्। अरू कलेज भने कर छुट हुने भन्दै अनुमति पत्रको प्रतीक्षामा छन्। कलेज नवीकरणका क्रममा केही कडाई गरेर विदेशी शिक्षण संस्थाको सम्बन्धनमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका 2059 को अनुसूची 5 र 7 परिमार्जन गरिएकोमा किन रातारात पुरानै खुकुलो मापदण्डमा फर्किन खोजियो त? यसले पनि आर्थिक चलखेल भएको आशंकालाई थप बल पुर्याएको छ। तर यो विदेशी शिक्षण संस्थाको सम्बन्धन अनुमति यिनीहरूले चलाउने कार्यक्रमका विषयमा सरको बुझाइ, सरको व्याख्या के हो? सुरुमा 3 वटा आँखाबाट हेर्नुपर्छ यसलाई। पहिलो आँखा के हो भने WTOलाई हामीले भित्र्यायौँ। त्यो कस्तो क्षेत्रमा भित्र्याउने भयो, जति जम्मै क्षेत्रमा हो कि हामीसँग नभएको क्षेत्रमा हो भनेर भन्ने बारेमा टुङ्गो हामीसँग गरेनौँ। जस्तो उदाहरणको लागि शिक्षामा पनि हामीलाई चाहिएको कस्तो खालको जनशक्ति हो, त्यो जनशक्तिको निम्ति हामीले विश्वविद्यालयसँग सहकार्य गर्नुपर्ने परिस्थिति हुनसक्छ विदेशका, तिनलाई चाहिँ कसलाई ल्याउने भन्ने किसिमको एउटा त्यो आँखाबाट हेर्नुपर्थ्यो। त्यो टुङ्गो अहिलेसम्म पनि भएन। बेटुङ्गोको अवस्थामा WTO आइरहेछ। दोस्रो कहाँबाट हेर्नुपर्छ भनेर भनेदेखि विश्वविद्यालय अनुदान आयोगको दस्तावेज र शिक्षा मन्त्रालयले बनाएको नीतिको कुरोकानीलाई आधार टेक्नुपर्छ। विश्वविद्यालय अनुदान आयोगमा म सदस्य पनि हुँदाखेरि पनि र पछि पनि हामीले बारम्बार के कुराकानी गरिरह्यौँ भने एउटा निश्चित अङ्क भएको मान्छेलाई मात्रै ल्याउँ भित्र संस्थालाई मात्रै। जस्तो 500 भनौँ न विश्व स्तरमा रेटिङ गर्ने चलन चल्दैछ नि, त्यो रेटिङमा 500 मा परेको ल्याउने हो कि 1000 मा परेको ल्याउने हो कि 10,000 मा परेको ल्याउने हो कि 100 मा परेको ल्याउने हो कि कतिमा परेको ल्याउने हो, त्यो बारेमा हामी टुङ्गो गरौँ। पहिले हामीले 100 भनेर लेखेका थियौँ, पछि चाहिँ होइन यसो त गर्न सकिँदैन भनेर 500 भन्ने सोचौँ, फेरि पनि हुन सक्दैन भनेर भन्छ 1000 भनेर भन्ने चाहिँ त्यहाँ परेको छ। भनेपछि 1000 भित्रका यी कलेजहरू हुन् कि होइनन् त भनेर भन्ने चाहिँ खोज्नुपर्ने दोस्रो कुरो काम। तेस्रो चाहिँ तपाईँले भन्नुभएको तेस्रो आँखाबाट हेर्ने भनेर भनेको यो कलेजले गरेको
ठिक बेठिकको कुरो पनि हेरौँ। कलेजलाई सम्बन्धन दिन जाँदाखेरि चाहिँ त्यो अनुगमन गर्ने मान्छेहरू जुन हुन्छ त्यो अनुगमनको जिम्मा कसको हो? त्यो चाहिँ नि विश्वविद्यालय अनुदान आयोगको हो कि शिक्षा मन्त्रालयको हो कि जो विश्वविद्यालय हो त्यो विश्वविद्यालयको हो, अथवा माउ विश्वविद्यालय भने त्रिभुवन विश्वविद्यालयले कसले गर्ने त्यो अनुगमन? त्यसको टुङ्गो हामीसँग छैन। किनभने सम्बन्धन लियो विश्वविद्यालयसँग, होइन लियो कलेजले, जिम्मा कसको हो? अब त्यो चाहिँ नि टुङ्गो छैन। यो टुङ्गो नभएको बेलामा शिक्षा मन्त्रालय पस्यो। अब शिक्षा मन्त्रालयले के गर्यो भन्दाखेरि कहिले के गर्ने गर्यो। नवीकरणको निम्ति चाहिँ उसले के गर्नु पर्थ्यो, आम्दानी गरेपछि शुल्क के गर्नु पर्थ्यो, सेवा शुल्क बुझाउने हो कि आम्दानी गरेको शुल्क बुझाउने हो, त्यो बारेमा चाहिँ सरकार टुङ्गोमा पुग्दैन। अनि त्यहीँनेरि व्यापारीहरूले खेलाडी गरे। किनभने व्यापारीहरूले चाहिँ के जाने आउँछन् भने कसरी पैसा कमाउने भन्ने जाने आउँछन्। अब कोसँगबाट पैसा आउँछ त्यो पनि जाने आउँछन्, कसरी कमाउने भन्ने पनि जाने आउँछन्। अब उनले के गरे भने 15% आम्दानीको कुरोकानीमा लाग्ने जुन कर हो त्यो कर नतिरेर 2% तिरौँ भनेर भने सकेसम्म चाहिँ ल यिनीहरूलाई चाहिँ सम्बन्धन दिँदाखेरि चाहिँ यिनीहरू ठिकै छन् भनेर लेखिदिउँ न त भनेर भने आफ्ना मान्छे परे, त्यसले आफ्ना मान्छेलाई चाहिँ सम्बन्धन दिने किसिमको हिसाबले उनीहरूले सही गरिदिए। त्यसैले एउटा निर्णायक टुङ्गोमा हामी 3टा कुरामा टुङ्गोमा पुग्नुपर्छ। नम्बर 1 WTO को संस्थाहरू कल्लिने कि नलिने, जस्तो भारतकै उदाहरण ल्याउँ, चीनकै उदाहरण ल्याउँ, उनीहरू दुईटैले के गरेका छन् भने यो विषयमा मात्रै हामीले WTO सँग साझेदारी गर्छौँ, नत्र भएदेखि WTO का भन्ने बित्तिकै विदेशका सम्बन्ध होडबाजी भयो सर। यो कार्यक्रम विदेशी कार्यक्रम ल्याउने, विद्यार्थीलाई आकर्षण देखाउने, अभिभावकलाई आकर्षण देखाउने, पैसा पलाउने होडबाजी हो। एकदमै ठिक हो। मन्त्री श्रेष्ठ उनको सचिवालय मात्रै यो खेलमा दोषी देखिएका छैनन्। मन्त्रालयका सचिव रामप्रसाद थपलिया, उच्च शिक्षा महाशाखाका सहसचिव इम नारायण श्रेष्ठ, महाशाखाका उपसचिव लक्ष्मी कुमार खड्कासँगै उच्च स्तरीय मूल्याङ्कन तथा अनुगमन समितिका पदाधिकारी समेत यो मनोमानी खेलमा सक्रिय छन्। हरेक वर्ष अनुगमन गरेर विदेशबाट सम्बन्धन प्राप्त कलेजको अवस्था यकिन गर्नुपर्नेमा पछिल्लो 4 वर्षसम्म अनुगमन नै भएको छैन। निजी कलेज सञ्चालक र मन्त्रालयको जिम्मेवार अधिकारी नै उच्च स्तरीय मूल्याङ्कन तथा अनुगमन समितिले अनुगमन नै नगरेको स्वीकार गरिरहेका छन्। यसले पनि बन्द कोठामा बसेर मूल्याङ्कनको कागज तयार पार्ने र समय सकिएपछि लेनदेनमै हतार गरेर नवीकरण गर्ने गराउने खेल चल्दै आएको आरोपलाई पुष्टि गरेको छ। होइन यो यस्तो छ के त्यो अनुसूची जुन बनेको छ त्यो नितान्त मन्त्रालयको निहित कुरा हो। हामीलाई त्यसमा केही सरकारको विषय छैन। हामी त मन्त्रालयको त्यो निर्देशिका अनुसार निर्देशित छौँ। समय समयमा मन्त्रीजीहरूको आउँदाखेरि वा भनौँ न समय सापेक्ष केही परिवर्तन हुन्छ भने हामीले त्यो मान्नुपर्ने हुन्छ। अब त्यो निर्देशिका कुन मन्त्रीले वा भनौँ न मन्त्रालयले कुन बेलामा परिवर्तन गर्छ के गर्छ त्योसँग हाम्रो खासै सरकारको विषय होइन। उहाँहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो पालना गरेर आफ्नो काम अगाडि बढाउँ। मैले यसमा केही जवाब दिने अवस्था छैन। किन उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ हामीलाई थाहा भएछ नि, हामी दबाब दिन गएका छैनौँ। उहाँहरूले परिवर्तन गर्ने उहाँहरूको अधिकारको कुरा छ। किन अहिलेसम्म हामीलाई त्यो परिवर्तन भएको जानकारी पनि केही आएको छैन। किनभने हाम्रो अनुगमन सुरु भएको छैन। हामीलाई त जानकारी अनुगमन सुरु हुने बेलामा हुन्छ, अनुगमन अहिलेसम्म सुरु भएको छैन। अनुगमन सुरु भइसकेपछि हामीलाई बल्ल थाहा हुन्छ कि केही चेन्ज भएको छ भनेर, होइन। त्यो भइसकेपछि मात्रै हामीले केही सोधेर बुझेर भन्न सक्छौँ। अहिले हाम्रो जानकारीमा केही पनि छैन। होइन जग्गामा किन जोखिममा हुनु? सरकारले बजाप्तै हामीलाई चलाउने सञ्चालन अनुमति दिएको छ र हामीले चलाइरहेका छौँ र हामीले अहिलेसम्म गभर्मेन्टले दिएको सारा नीति नियम निर्देशनहरू हामीले पालना गरेका छौँ, होइन। त्यस कारण हामीले लगानी जोखिममा भन्ने पनि छैन। हामीले अब त्यो नीति निर्देशन पालन गरेका छौँ। भविष्यमा आउने नीति निर्देशन पनि हामीले पालन गर्ने नै। अनुगमन नगरी कडाइ भएको पहिला हो। अनुगमन किन थिएन भने नि 5 वर्षमा मात्रै लाइसेन्स रिन्यू हुन्छ। बिचमा उनीहरूले रेगुलर अनुगमन पनि गरेको थिएन। कलेजहरूको 4 वर्षको होइन। अनि योचोटि चाहिँ के हो भने टिम चाहिँ त्यही समिति चाहिँ अघि उहाँले भने जस्तै मन्त्री स्तरीय समिति हुन्छ, त्यसले गर्ने हो। मूल नियमावलीमा संशोधन हो। रिन्युको लागि अनुगमन हुने प्रोसेसै होइन क्या त्यो चाहिँ। रेगुलर अनुगमन एउटा कुरा हो, 4 वर्ष 5 वर्षसम्म। अनि 6औँ वर्ष लागेपछि उसको लाइसेन्स त खारेज पुग्यो नि।
हो त्यति बेला चाहिँ रिन्युकै लागि अनुगमन गर्नुपर्छ, यो अनिवार्य नियममा हो। अहिले भइरहेछ कि छैन? छैन। सोधेको कुरो पहिला संशोधन गराउनु भयो, ती विज्ञ टोलीले सुझाव दिनुभयो, कडी कडाउ गर्नुपर्छ, पूर्वाधार बढाउनु सबै गर्नु पर्यो भन्नुभयो। अनि त्यही विज्ञ टोलीले अब नवीकरण गर्ने अन्तिम समयमा होइन खोकुलो गरिदियो भन्नुपर्ने अवस्थालाई चाहिँ कसरी बुझ्दैन नि क्या? विराज मोडीजीको पालन भएको अहिले भएको यो पुरानै हो। पुरानो अहिले भएको वेबसाइटमै पाउनुहुन्छ। अहिलेको छैन त्यो पुरानै छ, योभन्दा अगाडिको छ त्यहाँ वेबसाइटमा छ। त्यही नै हो कायम गरेको छ, पुरानो कायम संशोधन होइन, पुरानै कायम गरेको मात्रै हो, नयाँ बनाएको होइन। मन्त्रालयले अहिले 72 क्याबिनेटले स्वीकृत गरेको चाहिँ एडप्ट गर्यो, बिचकोलाई ड्रप गर्यो। बिचमा संशोधन गरेर कडी कडाउ गरेको चाहिँ अनुगमन नभइकन भएको निष्कर्षको आधारमा ड्रप गरायो कि यस्तो होइन? प्राविधिक कुरो सरसँग थाहा हुन्छ, फाइल आउने छवि आउने सर्छ। सबैभन्दा अचम्मको कुरा त अनुसूची परिवर्तन गरेर कडाई गर्न सिफारिस दिने पुरानै समितिले नवीकरण गर्नुपर्ने अन्तिम समयमा विगतमा आफैले सिफारिस गरेर संशोधन भएको अनुसूची कार्यान्वयन गर्न नपर्ने बेहोराको निर्णय गरेर पुरानै खुकुलो निर्णयका आधारमा अनुमति र कार्यक्रम थप गर्न मन्त्री र कर्मचारीलाई उक्साएको छ। चलखेल गर्ने चर्चित कलेजहरू: लर्ड बुद्ध एजुकेसन फाउन्डेसन काठमाडौँ, मल्पी इन्टरनेसनल काठमाडौँ, रातो बङ्गला स्कुल ललितपुर, बुढानीलकण्ठ स्कुल काठमाडौँ, साइपल एकाडेमी काठमाडौँ, जेभियर इन्टरनेसनल स्कुल काठमाडौँ, ब्रिटिस स्कुल ललितपुर, चेल्सी इन्टरनेसनल एकाडेमी काठमाडौँ, नोबेल एकाडेमी पोखरा, कस्मस इन्टरनेसनल कलेज पोखरा, क्याम्पियन स्कुल काठमाडौँ, किङ्स कलेज काठमाडौँ, एसिई इन्स्टिच्युट अफ म्यानेजमेन्ट काठमाडौँ, इस्लिङटन कलेज अफ कमलपोखरी काठमाडौँ, काठमाडौँ युनिभर्सिटी स्कुल धुलीखेल, लिटिल एन्जल स्कुल ललितपुर, ग्लोबल एकाडेमी अफ टुरिज्म एन्ड हस्पिटालिटी एजुकेसन काठमाडौँ, युलेन्स स्कुल ललितपुर, ग्लोबल कलेज अफ इन्टरनेसनल नयाँ बानेश्वर काठमाडौँ, रुपिज इन्टरनेसनल स्कुल ताचल काठमाडौँ, सप्तवारिका कलेज आइटी एन्ड ई कमर्स काठमाडौँ, एकाडेमी अफ कुलिनरी आर्ट्स लगनखेल ललितपुर, द ब्रिटिस कलेज थापाथली काठमाडौँ, एनटिपी टुरिज्म अफेयर्स काठमाडौँ, एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी एन्ड म्यानेजमेन्ट कुमारीपाटी ललितपुर, ब्रिटिस स्कुल अफ हस्पिटालिटी म्यानेजमेन्ट नक्साल काठमाडौँ, बृहस्पति स्कुल अफ हस्पिटालिटी म्यानेजमेन्ट, हिमालयन कलेज अफ म्यानेजमेन्ट कमल पोखरी काठमाडौँ, हेराल्ड कलेज काठमाडौँ, बिलियन्स एजुकेसन नेटवर्क ललितपुर, सिल्भर माउन्ट स्कुल अफ होटल म्यानेजमेन्ट लैनचौर काठमाडौँ, सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्ट ललितपुर, एसिई इन्टरनेसनल बिजनेस स्कुल काठमाडौँ, लिङ्कन इन्टरनेसनल कलेज अफ म्यानेजमेन्ट एन्ड आइटी नेटवर्क काठमाडौँ, नामी कलेज पब्लिक लिमिटेड काठमाडौँ। यी सँगै अन्य बाँकी कलेज समेत मापदण्ड र नीति नियम पुरा नगरेर आर्थिक लेनदेनकै आधारमा नवीकरण र कार्यक्रम थपको अनुमति लिने दौडमा देखिएका छन्। शिक्षा मन्त्रालयबाट 2075-76मा 7,93,68,000 विदेश पठाउन स्वीकृति दिएको देखिन्छ। ऐनको व्यवस्था अनुसार उक्त रकममा कर कट्टा गरेको नदेखिएकोले 15%ले हुने कर 1,19,04,000मा लाग्ने शुल्क र ब्याज सहित छानबिन गरी असुल गर्नुपर्ने आवाज उठ्दा मन्त्री र मन्त्रालयका कर्मचारी तैचुप मैचुप देखिनु अर्को गम्भीर विषय हो। आयकर छुटसँगै फितलो अनुसूची अनुसार नै नवीकरण गर्न बिचौलिया मार्फत प्रति कलेज 1 लाखदेखि 3 लाख रुपियाँसम्म सङ्कलन गरिएको र उक्त पैसाको 60% नवीकरण र कर छुट गराउन खर्च गर्ने र बाँकी 40% सञ्चालकहरूको संस्थामा राख्ने गरी चलखेल भएको कतिपय कलेज सञ्चालकहरू नै अनौपचारिक कुराकानीका क्रममा स्वीकार गरिरहेका छन्। मन्त्री, कर्मचारी र कलेजले गरिरहेको चलखेलको मार तिनै कलेजमा पढ्ने विद्यार्थीमा पर्ने निश्चित हुँदा समग्र शैक्षिक क्षेत्र सुधार गर्छु भन्ने मन्त्री र सुशासन अनि सदाचारको गफ गर्ने प्रधानमन्त्री कहिलेसम्म चुप प्रश्न उठ्न थालेको छ। निजी कलेजका कतिपय सञ्चालकहरूले नै
कानुनका ससाना छिद्रमा खेलेर आर्थिक चलखेल गर्न मन्त्रीको सचिवालय र कर्मचारी नै सक्रिय भन्दा कलेजका लगानीकर्ता र विद्यार्थीमाथि भार थपिएको दाबी गरिरहेका छन् र पनि विदेशका विभिन्न विश्वविद्यालयको सम्बन्धनमा खुलेका शिक्षण संस्थाको नवीकरण र उनीहरूलाई कानुन विपरीत दिन लागि कर छुटको सुविधामा मन्त्री र मन्त्रालयको मौनताले गम्भीर आशंका पैदा गरेको छ। हरेक वर्ष अनुगमन गरेर विदेशबाट सम्बन्धन प्राप्त कलेजको अवस्था यकिन गर्नुपर्नेमा पछिल्लो 4 वर्षसम्म अनुगमन नै भएको छैन। अझ अन्तिम समयमा कर समेत छल्दै आएका कलेजहरूकै पक्षमा कडाई गरिएको अनुसूची लत्याएर फितलो व्यवस्था अनुसार नै नवीकरण र कार्यक्रम थपको चलखेल। मन्त्री कृष्ण गोपाल श्रेष्ठ, उनको सचिवालय, मन्त्रालयका सचिव रामप्रसाद थपलिया, उच्च शिक्षा महाशाखाका सहसचिव एम नारायण श्रेष्ठ, महाशाखाका उपसचिव लक्ष्मी कुमार खड्कासँगै उच्च स्तरीय मूल्याङ्कन तथा अनुगमन समितिका पदाधिकारी अनि कलेजका केही सञ्चालक मार्फत हुँदै आएको लेनदेन र चलखेल नरोकिदासम्म हाम्रो खबरदारी जारी रहनेछ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।